सो हेलो नमस्ते साथीहरु सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर हामी फेरि पनि आइसकेका छौं। सो फर्स्ट अफ अल त वेलकम ब्याक टु आवर च्यानल प्रफिटेबल नेपाल है त। सो आज चाहिँ तपाईहरुसँग एउटा नयाँ अर्निङ वेबसाइट लिएर आएका छौं जहाँबाट चाहिँ तपाईहरुले टीआरएक्स लाई माइन गरेर सजिलैसँग आफ्नो अकाउन्टमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ है त। सो वेबसाइट के हो, यसमा कसरी रजिस्टर गर्ने र यसबाट चाहिँ हामीले कसरी माइन गरेर विथड्र गर्न सक्छौं, सो त्यसको बारेमा चाहिँ हामी यो भिडियोमा डिटेलमा कुरा गर्ने छौं त। र त्यो सँगसँगै तपाईहरुलाई चाहिँ म विथड्र गरेर पनि देखाउने छु है त। यो वेबसाइटले विथड्र दिन्छ कि दिँदैन हामी त्यो पनि चेक गर्ने छौं है त। सो फर्स्ट अफ अल चाहिँ हामी साइन अप प्रोसेसको बारेमा कुरा गरौँ है त। सो त्यसको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा चाहिँ यो वेबसाइटको लिंक दिएको छु, त्यो लिंक तपाईहरुले क्लिक गर्नु होला र त्यो लिंक क्लिक गरिसकेपछि तपाईहरु यस्तो इन्टरफेसमा आइपुग्नुहुन्छ है त। यहाँनिर चाहिँ तपाईले आफ्नो युजर नेम लेख्नुपर्ने हुन्छ र यहाँनिर त्यसै गरेर तपाईले पासवर्ड लेख्नुपर्ने हुन्छ हैन। त्यसपछि तपाईले यहाँनिर क्याप्चालाई भेरिफाई गरिदिनुपर्ने हुन्छ र इन्टरमा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईको अकाउन्ट रजिस्टर हुन्छ है त। खासै तपाईहरुलाई समस्या पर्दैन, एकदम सिम्पल प्रोसेस छ है त। सो तपाईहरुले रजिस्टर गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। सुरुमा तपाईले यहाँनिर हेर्नु भयो भने चाहिँ तपाईले अहिलेसम्म कति माइन गर्नु भएको छ त हैन। यो वेबसाइट युज गरेर तपाईले कति माइन गर्नु भएको छ त्यो अमाउन्ट चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। सो त्यसैगरी तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ रजिस्टर गरिसकेपछि तपाईको माइनिङ चाहिँ अटोमेटिक यहाँनिर स्टार्ट भइसकेको हुन्छ है त। सो त्यो सँगसँगै तपाईले दुईटा अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर एउटा कलेक्टको अप्सन छ, त्यसैगरी यहाँनिर रिइन्भेस्टको अप्सन छ है त। सो यो कलेक्ट भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिरबाट तपाईहरुले चाहिँ माइन गरिसकेर यो कलेक्टमा तपाईले क्लिक गरिदिनु भयो भने चाहिँ यो कलेक्ट गरेको अमाउन्ट चाहिँ यहाँनिर जान्छ है त, यो वालेटमा जान्छ। त्यसपछि तपाईले विथड्र गर्न मिल्छ है त। सो तपाईहरुले चाहिँ त्यतिकै यहाँनिर यो कलेक्ट नगरिकन विथड्र गर्न मिल्दैन। र त्यसैगरी तपाईले रिइन्भेस्टको अप्सन पनि देख्नुहुन्छ। यो भनेको चाहिँ तपाईले यहाँनिरबाट जति कमाउनु हुन्छ हैन, सो त्यसलाई नै तपाईले युज गरेर चाहिँ आफ्नो माइनिङ पावरलाई बढाउनु है त। र यो वेबसाइटमा तपाईले रजिस्टर गर्नेबित्तिकै तपाईहरुलाई चाहिँ एउटा माइनिङ पावर दिन्छ हैन, जुनबाट चाहिँ तपाईले कति पाउन सक्नुहुन्छ भन्दाखेरि डेली 0.5 टीआरएक्स तपाईले डेली कमाउन सक्नुहुन्छ है त। सो यसै गरी तपाईले चाहिँ यो वेबसाइटबाट फ्री अर्निङ गर्ने हो है त। र तपाईहरु अब डिपोजिट गरेर आफ्नो माइनिङ पावरलाई बढाउन चाहनुहुन्छ भने चाहिँ तपाईले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर डिपोजिटको अप्सन छ हैन। सो त्यसमा क्लिक गरौँ। सो डिपोजिटमा क्लिक गरिसकेपछि तपाईले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर ट्रोनलाई सेलेक्ट गर्नु पर्यो हैन, जुन चाहिँ अलरेडी सेलेक्टेड हुन्छ हैन। र यहाँनिर तपाईले मिनिमम अमाउन्ट भनेको चाहिँ तपाईले 10 टीआरएक्स चाहिँ तपाईले यो वेबसाइटमा डिपोजिट गर्नुपर्छ है त। सो त्यो भन्दा मुनि चाहिँ तपाईले डिपोजिट गर्न मिल्दैन। सो तपाईले यहाँनिर 10 टीआरएक्स डिपोजिट गर्नुभयो भने चाहिँ तपाईको डेली अर्निङ भनेको 0.6 टीआरएक्स हुनेछ। त्यसैगरी तपाईले ओभरअल चाहिँ 30 डेजमा तपाईले 18 वटा टीआरएक्स चाहिँ पाउनु हुने रहेछ है त। सो त्यसैगरी तपाईले 100 वटा टीआरएक्स डिपोजिट गर्नुभयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईहरुको डेली अर्निङ भनेको 6 टीआरएक्स हुनेछ। त्यसैगरी तपाईले 180 वटा टीआरएक्स चाहिँ फिर्ता पाउनु हुने रहेछ। त्यो पनि तपाईको के हो भन्दाखेरि 30 दिनमा तपाईले चाहिँ पाउनुहुन्छ है त। सो यो वेबसाइटमा चाहिँ म डिपोजिट गर्न जाँदैछु है त। सो म कसरी डिपोजिट गर्छु भन्दाखेरि यहाँनिर कति अमाउन्ट तपाईले डिपोजिट गर्ने हो त्यो लेख्नु होला। म चाहिँ 10 टीआरएक्स डिपोजिट गर्न जाँदैछु है त। सो मेक अ डिपोजिटमा क्लिक गरिदिउँ र त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले यहाँनिर एउटा एड्रेस दिन्छ है त। यो एड्रेसलाई चाहिँ तपाईहरुले कपी गरेर यसमा टीआरएक्स पठाइदिँदा पनि भयो अथवा डाइरेक्टली तपाईहरुले चाहिँ सजिलोको लागि क्यूआर स्क्यान गरेर गर्दा पनि भयो है त। सो म चाहिँ यसमा क्यूआर युज गरेर गर्दिन्छु है त। सो तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ अहिले 6.26 टीआरएक्स छ हैन त। सो म चाहिँ यसमा 10 टीआरएक्स डिपोजिट गर्दिन्छु है त। सो मैले चाहिँ यसमा 10 टीआरएक्स पठाइसकेको छु। सो एकछिन त मैले चाहिँ वेट गर्नुपर्ने हुन्छ है त। र एज यु क्यान सी मैले चाहिँ 10 टीआरएक्स डिपोजिट गरेको थिएँ र यहाँनिर स्ट्याटसमा चाहिँ पेड भनेर आएको छ है त। सो हामी एकचोटी ड्याशबोर्डमा गएर हेरौँ हाम्रो प्लान चाहिँ एक्टिभेट भएको छ कि छैन त। सो ड्याशबोर्डमा जाउँ र ड्याशबोर्डमा गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो प्लान चाहिँ एक्टिभेट भइसकेको छ त। यहाँनिर फ्री प्लान रहेको छ एउटा र त्यसैगरी यहाँनिर चाहिँ हाम्रो 10 टीआरएक्स वाला प्लान पनि एक्टिभेट भइसकेको छ है त। र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको डेली इन्कम चाहिँ कति हुने रहेछ त 0.6 टीआरएक्स। यो फ्री प्लान युज गरेर 0.5 टीआरएक्स हुने रहेछ भने 0.6 टीआरएक्स युज गरेर तपाईको जम्मा ओभरअल इन्कम भनेको चाहिँ 1.1 टीआरएक्स चाहिँ तपाईहरुको डेली यो वेबसाइटबाट तपाईहरुले अर्न गर्न सक्नुहुने रहेछ है त। सो विथड्र कसरी गर्ने त तपाईहरुलाई म त्यो पनि देखाइदिन्छु है त। सो विथड्रमा क्लिक गरौँ। सो तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो वेबसाइटबाट चाहिँ तपाईहरुको विथड्र लिमिट भनेको 5 टीआरएक्स रहेको छ र तपाईहरुले यहाँनिर 5 अमाउन्ट लेख्नुपर्ने हुन्छ, 5 टीआरएक्स अमाउन्ट लेख्नुपर्ने हुन्छ। त्यसैगरी तपाईले यहाँनिर वालेट एड्रेस लेख्नुपर्ने हुन्छ। म वालेट एड्रेस लेख्दिन्छु यहाँनिर। र तपाईहरुलाई चाहिँ एउटा सानो नोटिस दिन चाहन्छु, यो वेबसाइटमा चाहिँ तपाईले डिपोजिट नगरिकन विथड्र गर्न मिल्दैन है। तपाईहरुलाई म सुरुमै भनिदिन्छु यो वेबसाइटबाट चाहिँ तपाईले डिपोजिट नगरिकन विथड्र गर्न मिल्दैन। यदि तपाईहरु डिपोजिट गर्न चाहनुहुन्न भने तपाईले यो वेबसाइट चाहिँ माइन नगर्दा पनि भयो है त। र तपाईहरु रिस्क लिएर डिपोजिट गर्न चाहनुहुन्छ भने चाहिँ यसबाट तपाईले विथड्र तपाईले पाउन सक्नुहुन्छ र तपाईले मिनिमम भनेको 10 टीआरएक्स को अमाउन्ट चाहिँ तपाईले डिपोजिट गर्नुपर्ने हुन्छ है त।
सो अब हामी यहाँनिर विड्रोमा क्लिक गरिदिउँ र यहाँनिर चाहिँ अमाउन्ट लेख्नुपर्ने हुन्छ। म 6.26 चाहिँ विड्रो गर्न जाँदैछु। तर त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई ट्रस्ट वालेट खोलेर देखाइदिन्छु त। यो एड्रेस चाहिँ मेरो ट्रस्ट वालेटको, म ट्रस्ट वालेटमा विड्रो गर्न जाँदैछु र तपाईँहरूलाई चाहिँ म देखाइदिन्छु अहिले मेरो ट्रस्ट वालेटमा कति छ है त। र तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ट्रस्ट वालेटमा चाहिँ पैसा छैन, 0.0001 TRX छ। म चाहिँ यो विड्रो गर्न जाँदैछु है त। सो हामी विड्रोमा क्लिक गरिदिउँ। सो विड्रोमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सक्सेस भनेर आइसकेको छ र यसबाट चाहिँ इन्स्ट्यान्ट विड्रल छ है त। तपाईँले देख्न सक्नुहुन्छ मेरोमा पेमेन्ट आइसकेको छ, तपाईँलाई जुन चाहिँ तपाईँहरूलाई मैले सेयर पनि गरिदिएको छु है त। तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ 6.26 TRX चाहिँ आइसकेको छ है त। सो त्यसै गरी तपाईँहरूले यहाँनिर रेफरलको अप्सन पनि छ होइन। सो त्यो गरेर चाहिँ तपाईँहरूले आफ्नो साथीभाइलाई बोलाउनु पनि सक्नुहुन्छ। लिङ्क कपी गरेर तपाईँहरूले आफ्नो साथीभाइलाई बोलाउनु पनि सक्नुहुन्छ। सो यहाँनिर चाहिँ तपाईँले लकी केसको अप्सन देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँले डिपोजिट गरे अनुसार पाउने हो। तपाईँले अघि मैले 10 TRX डिपोजिट गरेको थिएँ, त्यही भएर चाहिँ मेरोमा 0.0 TRX मैले पाएको छु है त। त्यसै गरी यहाँनिर लकी विलको अप्सन पनि रहेको छ। सो यसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि सो तपाईँहरूले चाहिँ यहाँनिर 10 TRX खर्च गरेर चाहिँ तपाईँहरूले यहाँनिर प्राइजहरू दिएको छ, त्यही अनुसार तपाईँहरूले चाहिँ अब पाउनुहुन्छ। यो चाहिँ तपाईँले नगर्दा नि राम्रो है त। यसको सट्टा तपाईँले फ्री माइनिङ तपाईँले चाहिँ माइनिङमै खर्च गर्नुभयो भने राम्रो हुन्छ। र यहाँनिर चाहिँ तपाईँले PTCको अप्सन पनि तपाईँले देख्न सक्नुहुन्छ, जहाँबाट चाहिँ तपाईँले एडहरू हेरेर पनि तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। यो वेबसाइट मार्फत तपाईँलाई केही समस्या पऱ्यो, तपाईँको डिपोजिट गर्दा केही प्रब्लम पऱ्यो अथवा विड्रो गर्दा केही प्रब्लम पऱ्यो भने चाहिँ तपाईँहरूले यहाँनिर टेलिग्राम सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा गएर तपाईँले मेसेज गर्नुभयो भने चाहिँ एकदमै इन्स्ट्यान्टली रिप्लाई आउँछ है त। सो 24 आवर तपाईँको एभाइलेबल छ, सर्भिस चाहिँ एभाइलेबल छ। सो एकदमै राम्रो छ है त। सो यति नै हो, वेबसाइट एकदम सजिलो छ, तपाईँले आजै गएर माइन गर्न सक्नुहुन्छ। र तपाईँले डिपोजिट गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो रिस्कमा तपाईँले डिपोजिट गर्नु होला है त। एकदम जेन्युन वेबसाइट छ, एकदम रियल वेबसाइट छ। तपाईँहरूलाई मैले विड्रो गरेर पनि देखाइहालेँ होइन। विड्रोल प्रुफ चाहिँ तपाईँहरूलाई मैले यो भिडियोमा देखाएको छु। सो तपाईँहरूले चाहिँ आजै गएर माइन गर्न सक्नुहुन्छ, जुन चाहिँ लिङ्क चाहिँ मैले तर डिस्क्रिप्सनमा चाहिँ दिएको छु है त। सो यति नै हो, भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र यदि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र हामी यस्तै अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर फेरि आउने नै छौँ। सो त्यति दिनको लागि चाहिँ थ्याङ्क यू, नमस्ते, सी यू अन द नेक्स्ट भिडियो है त।